तपाईं खोजी हेर्नुहोस् तपाईलाई पनि बा छल्छ कि छल्छ है छल्न चाहिँ हैन छल्छ झुटो देखाउँदैन यति मलाई मात्र छलेको भने अरु उहाँले पनि हेर्नुछ भन्दाखेरि उहाँले पनि गरेर अर्काको च्यानलमा दियो भने उहाँले त अब के भन्नु मान्छेले यसले ढाटो भन्ने भइहाल्छ अहिलेको समयमा हैन तर उहाँले पनि अर्कै च्यानलमा उ यहाँ छु भनेर देखायो त्यहाँदेखि के भन्नु भने एकजना दाइले मलाई ठिकै छ हामी रातभरि यहीँ बस्नुपर्ने हो दिउँसो पनि बस्यौँ हामी रातभरि पनि यहीँ बस्नुपर्ने राति जानुभयो राति गएको हामीहरू 1:10 गएको यहाँदेखि ए राति 1 बजे अनि त्यहाँदेखि यतिखेर छौँ हामी यहाँ बस्नुपर्ने राति उज्यालै हुने गरेर बस्नुपर्ने तँलाई चाहिँ बोरामा हालेर चिनी खाने जाँड खाने कुरा हो होइन तँलाई बोरामा हालेर तँलाईदेखि यति मरेर हामीले आगो लगाइदिन्छौँ तपाईँहरूलाई हजुर हामी तिनजना थियौँ साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले त्यो साथीको लागि गरेको थिएँ उहाँहरूले मलाई सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद छ हजुर उहाँहरूले चाहिँ त्यस्तो कुरा गर्नु त्यहाँदेखि मैले साँच्चै नै हेर्ने हो भन्दा ठिकै छ नि त उहाँहरूलाई मैले त समय दिएको थिएँ उहाँहरूले खोज्दै हुनुहुन्छ भन्दा भन्दै तपाईँ राति लु आउनुहोस् न त म देखाइदिन्छु भनेर सरले लु आइज कहाँ छ भनेर जाँदाखेरि म यहीँ छु यहीँ खान्छु मलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर भन्नुभयो यही हो भन्दाखेरि भयो अन्तिममा यही हो भनेर बसिसकेर म नाचेर त्यहाँ बसिसकेपछि के भन्नुभयो भने हो कि होइन भन् भन्दाखेरि होइन हो हो भने सबै समाजहरूले हो भन्नुभयो हो सत्य हो त्यो खन्नुहोस् यहाँनिर भन्दाखेरि म त खन्दिनँ भन्नुभयो हो कसरी मान्नु भएन समाजमा म खन्दिनँ अब भन्नुभयो ल ठिकै छ म वरिपरि गरेर म खन्छु मैले खनेपछि तपाईँहरूलाई कुनै बाधा हुँदैन तर डराउनु भएन इत्यादि भयो तर्सिनु भयो आत्तिनु भयो भने म जिम्मा हुने छैन मैले आङ बाँधेको छु तर त्योभन्दा लापरवाही भयो कोही मरो परो भने मलाई भोलि अनार्थ नहोस् भनेर मैले बोले पछिको भाइ बहिनीहरूको फोनहरूमा पनि छ रेकर्ड गर्छ दाइहरूको फोनमा पनि मैले बोलेको शब्दहरू रेकर्ड गरेको छ होइन त्यसो भने त्यहाँदेखि भरे तपाईँको जुन हिसाबले जाग्छ नि मान्छे तपाईँको पाउबाट जाएको भए टाउको माथि उचालिएको हुन्छ र उयो हाम्रो जुन टाउकोदेखि जागेको छ भने पाउमाथि उचालिएको है त्यस्तो हिसाबले हुँदाखेरि या त अर्काको च्यानलाई त अर्काको च्यान खनेर नाना थरीको टाउको त माथिबाटै भेट्यो भन्ने कुरा हो तर जहिले पनि हेर्नुहोस् जागेको मान्छेको पाउबाट उसको जुन कम्मर हाम्रो भागबाट जागेर नली खुट्टाबाट जागेर आएको थियो त्यसो गरेर टाउको माथि उचालिएर टाउको माथि नै थियो तपाईँको लगभग 1 फुट 1.5 फुट खन्दाखेरि टाउको खन्दाखेरि टाउको निक्लियो जिउ चाहिँ त्यहाँदेखि उजो अझै लगभग 2 फुट खन्दा मात्रै देखियो 2 फुट त्यति चाहिँ माथि तर यति कुरो त टाउको चाहिँ माथि आइसकेर त निक्लिसकेको थियो भने यो समाज प्राय यो गाउँ अडिने थिएन त्यस्तो हुन्थ्यो त्यस्तो अनर्थ हुन्थ्यो भन्नाले त्यही ठाडो उभिएको रहेछ है उभिँदै रहेछ अब हाम्रो लगभग गाडै त यस्तै थियो गाडै भयो तर त जाग्दै गयो जाग्दै गएर उठ्दै उठ्दै गएको उठ्दै गएको उठेको माथि निस्किसक्यो सबैलाई खान्थ्यो प्लान थियो है तर त्यति गर्दा गर्दै मैले के भने ठिकै छ तपाईँहरूलाई देखाउँछु बुझाउँछु होइन भने मैले र सबै समाजहरूलाई भने देखाएँ पनि र हेर्दाखेरि हो यस्तो छ भन्दाखेरि लगभग 18 किलोदेखि लगभग 20 किलोको जतिको चाहिँ उसको अङ्ग भेट्टाइयो रातै निकालियो अझै पनि विश्वास छैन कालो प्लास्टिक नभनेको थियो भने त त्यहीँ पनि फेरि जे हुन्थ्यो तर कालो प्लास्टिक हो भन्नाले गर्दाखेरि चाहिँ कालो प्लास्टिक पनि भेट्यो कालो प्लास्टिकमा चाहिँ फर्मा फुल सपोर्ट भयो होइन
त्यही निकालिसकेपछि त्यसलाई हामीले जलाउने प्रयास क्रियाकलाप गर्यौँ. त्यही जलाउनु त्यही हामीले अब भित्रमाथि निकालेर जलाउने हुन्छ. उसको घर फेरि भत्कारणले गरेपछि त घर त बनाइदिनु पऱ्यो नि, फाल्टु घर त बनाइदिनु भएन नि. र त्यही ठाउँमा हामीले निकालेर अस्ति निकालेर हामीले जलाइ गरे जलाइहेरौँ. त्यही हाम्रो मुन्दुम हामी धामी अनुसार मुन्दुम अनुसारले लिसोले काटेर छेकेर बाटो थुनेर हामी त्यहाँदेखि हामी पारममा भयौँ. यहाँ आइपुग्यौँ. यहाँ आइपुगेपछि अब त्यस्तै भयो, कुराहरू भयो. त्यहाँदेखि मैले भने तपाईँहरूको इच्छा पुरा भयो, मेरो पनि इच्छा पुरा हुनु पऱ्यो नि. अब हजुर तपाईँहरूको त अहिलेसम्म कुनै हामीले गर्न नसकेको काम मैले गरेर देखाएको थिएँ तपाईँहरूको समाजमा, होइन. तपाईँहरूले भन्नुभयो मलाई हरेक कुराहरू तलाब दिनुभयो. त्यो मैले सानो भएर मैले तपाईँहरूले देखाएँ, होइन सर देखाएँ नि. सर देखाए अनुसारले मेरो पनि माग हुन्छ, मेरो पनि पुरा गर्नुपर्छ भनेर मैले पनि एउटा घमण्ड देखाएँ. उहाँहरूले जस्तो घमण्ड देखाउनु भयो नि अगाडि, मैले पनि त्यो घमण्ड देखाएँ. तर मलाई मेरो लागि पैसा ठुलो है, मेरो लागि समाज ठुलो हो, होइन परिवार ठुलो हो, होइन. म समाजको लागि मलाई पैसा यति त्यतिको माने हुँदैन. हुँदैन इच्छाले दिनुभयो हात थाप्ने, म मागेर लिने चलन थिएन. तर आजभन्दा मैले थुप्रै ठाउँमा यस्तोहरू कामहरू गरेँ, तर गर्दाखेरि यस्तो खालको विवाद पनि आएको थिएन. राम्रैसँग इज्जतसँगै समान भइएको थियो, होइन. तर यहाँ चाहिँ कस्तो भने लापरवाही कुराहरू भयो. मैले के भने मेरो चाहिँ समाजले सबैजनाले उठाउनुपर्छ है. अघि जे जे गरेको थियो हामी धामीमा जे जे कुरा बोलेको थियो त्यो हामी धामीलाई सिर उठाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामी गाउँको मान्छे हो. उहाँले भन्नु मलाई सिर उठाउनु पर्दैन नानी, म बुढो मान्छे. त उहाँले पनि भन्नुभयो. तर एकजना चाहिँ त्यो हामी क्रियाकलाप गर्दा गर्दै अब सिर उठाउने यता त्यता कुरा हुँदै थियो. हुँदा हुँदा एकजना पुजारी चाहिँ थाहा नै मलाई नभनिकन जानुभएछ, होइन. अब मैले नभनी जानु भएपछि त मैले खोज्दै जाने कुरो त भएन. तर यहाँनिर हरेक कुराहरू भयो अरे, धामीले सिर उठाइदिनुपर्छ त्यता भन्ने कुरा पनि आएको छ उहाँमा, होइन. तर किनभने मलाई तपाईँहरूले बोलाउनु भयो, मलाई बिदा दिनुभयो, होइन. त्यस पछाडि त उहाँले गरेको छ भनेर त समाजले नै उठाउनु पर्ने हो भन्ने चाहिँ मेरो धारणा लाग्छ. अब तपाईँहरूलाई कस्तो के लाग्छ होइन? त्यस्तै कुराहरू भयो, धेरै राम्रै भयो. अबदेखि चाहिँ नानीहरूलाई मैले भन्दैछु, एक दिन मैले माला लगाइदिएको छु, भरिसक मलाई नफुकाल्नु. जहीँ होस् कसैले केही गर्न सक्दैन, कुनै आत्माले पनि छुन सक्दैन, होइन. त्यो माला लगाउँछ, यो माला लगाएपछि त्यो चाहिँ एक डेढ महिना मात्रै लगाउँदा हुन्छ. एक डेढ महिना चाहिँ उसलाई भेटिरहेको छ, वा कुनै छाया फेरि पर्न सक्छ कलिलो उसको. जस्ट हाम्रो छाया चाहिँ कमजोरी छ, कलिलो छ, हल्का छाया छ, उहाँलाई भेट्न सक्छ भनेर. यति तपाईँहरूलाई अप्ठ्यारो भयो भने घरमा ल्याउनुहोस्, मेरै घरमा राखिदिनुहोस्, एक दुई हप्ता त्यतै बसोस्, त्यतै पढोस्, नजिकै स्कुल पनि पर्छ भनेर मैले उहाँको बाबा मम्मीलाई पनि मैले. तपाईँको फ्यामिली नै हुनुहुन्छ नि? मेरो फ्यामिली पनि हुनुहुन्छ, हजुर. अनि जब तपाईँले अब त्यो सक्सेस गर्नुभयो काम, त्योपछि चाहिँ तपाईँले त्यो नराम्रो भन्ने व्यक्तिहरूले के भन्नुभयो तपाईँलाई? उहाँहरूले आउनुभयो, मैले यस्तो गल्ती कुरा गरेँ, मलाई यस्तो भयो, माफ दिनुहोस् गुरु, यता त्यता भन्नुभयो, हजुर, होइन. अझै मैले के भन्छु, एकजना दाइ चाहिँ आउनुभयो, आत्तिएर आउनुभएछ, मैले यस्तो बोलेको थिएँ भनेर उहाँले चाहिँ बियर राखेर ढोक्नुभयो. तर मैले के भने तपाईँले मात्रै ढोगेर म खुसी हुँदिन, सबै समाज बसेर निहुरेर ढोक्नुहोस्, माफी माग्नुहोस्, त्यो काम ठिक हुन्छ. तर मैले के भन्थेँ, एउटाको साथो घुमेको छ, त्यो चाहिँ सम्भव छैन. जान्छ पाहुनै आयो भने पनि मैले के भने तोकेर भनिनँ, जति सुकै होस् एउटा साथो घुमेको छ, धेरै दिन लाग्दैन, जान्छ है, चाँडै जाँदैछ है, तर पाहुनै आयो भने पनि जान्छ मैले भनिदिएको थिएँ. अलिकति उहाँहरूलाई पनि डर त रास्ता भयो, होइन. त्यो काम गइसक्यो, एउटा समाजमा नराम्रो खालको घटना पनि आउँछ है. त्यो चाहिँ तपाईँलाई त्यो यही मान्छे जान्छ भन्ने चाहिँ थाहा हुन्छ हुन्छ, तर त्यतिखेर मैले तोकेर भन्नु भएन, किनभने हाम्रो पनि बाध्यता हुन्छ, होइन. तपाईँ मानिनु, तपाईँ पनि त्यस्तो हुँदै हुन्छ नि, तपाईँलाई मैले भन्न मिल्दैन है. किनभने त्यस्तो कारणले गर्दाखेरि समाजमा त्यही कुराहरू घटनाहरू नराम्रो खालको केही आउँछ है पनि भनेको थिएँ, होइन. त्यो कतिपयलाई सुन्नेले सुन्नु होला, नसुन्नेलाई त सुन्नु भएन होला, तर त्यो कुराहरू पनि मेरो कानमा परिसक्यो. अनि यो गाउँमा होइन 200-300 घर हुनुहुन्छ, परिवार हुनुहुन्छ, अब सबैजनाले भोगिसक्नु भएको छ यो होइन पीडा, अनि सबैले अहिले धामीमाथि विश्वास पनि गरिसक्नु भएको छ तपाईँहरूमाथि. अब के भन्नुहुन्छ, धेरै मान्छे हुनुहुन्छ नि नेपालमा, अब कतिपय मान्छेले चाहिँ यो पहिलाको कुराहरू धामी झाँक्रीका कुराहरू चाहिँ यिनीहरू चाहिँ रूढिवादी हो भन्ने कुरा सबै भने अविश्वास लिने व्यक्तिहरू हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? म चाहिँ के भन्छु भने एउटा धामी पुजारी भनेको धामी पुजारीलाई मान्ने ठाउँमा मान्नुपर्छ, सही ठाउँ हुन्छ. उनीहरूले विषय ठाउँमा कहिले हिँडेको हुँदैन, र यो कुरा उहिलेदेखि हाम्रो भगवान्का पालादेखि लिएर मानेर आएको र सत्य नै हुन्छ भन्न चाहन्छु म चाहिँ. जो भने मान्ने पहिलादेखि आएको कुरा हो, मान्न चाहिँ मान्नै पर्छ भन्ने होइन. अनि जब अब उहाँहरू गाउँलेहरू हुन्छ सबैजना जतिजना होइन, उहाँहरूले पहिला चाहिँ अविश्वासै गर्नुभएको थियो नि होइन, सबैजनाले विश्वास गर्नुभएको थिएन होला उहाँले यो चाहिँ निर्मल पार्नुहुन्छ भन्ने के गर्नुभएको थियो तपाईँहरू सबले? होइन, अब विश्वास त अब धेरै विश्वासै गरेको नि, अब जब चिन्ता राख्नु साथ मेरो घरमा पनि राखिसकेपछि हजुर मैले पनि सिधै भनिसकेको, चिन्ता राख्दाखेरि
अबे उस तो सब बंदा है कि और ले विश्वास ना करें नहीं आए मेरे चाहे विश्वास ही गई ना सब पहले जो खाना रहे निदान छप्पो जो खाना नहीं खोलो ठहरने हैं ना शुरू में तो विश्वास लाया थी ना वहाँ ले गौर दे गौर ऐसी विश्वास लांग थालो था भाई ना ना हमरे काम तेरे में दामी हरु छान नहीं ना छान नहीं पल्लो घरमा पहिला राईको घरमा बस्दाखेरि पनि हजुर उही आइपुग्ने हैन उही आइपुग्ने गाउँ भरि जहाँ राखे पनि उही आइपुग्ने वहाँ कलतिर राखो उही आइपुग्ने उही व्यक्तिको आत्मा आइपुग्ने त्यही व्यक्तिको आत्मा आइपुग्ने जीवन राखे पछि चाहिँ त्यहाँदेखि चाहिँ विश्वास लाग्यो अब विश्वास लागेपछि लास्टमा यहाँनिर दिउँसो भरि उहाँनिर खोज्दाखेरि पनि भेट्यो पत्ता पछाडि पत्ता लाएर आएर फेरि राति बाह्र एक बजेतिर गएर भए पनि खलखाल गरेर विश्वास नलाग्नेहरूलाई लु हेर्नुहोस् भनेर सुद्धा होइन देखायो भने चाहिँ अहिले तपाईँहरूको 300 घरधुरीले यो कुरोलाई एकदम सहर्ष स्वीकारेर जतासुकै जसरी हो नि एकदम सत्य नै छ देखेको छ होइन मान्छेहरू कति पनि भागे होला त्यो देख्ने साथ होइन डरले भागे होला होइन भनेपछि धेरैजनाले चाहिँ धेरैजनाले अहिले विश्वास गरिसक्नु भएको छ तपाईँले चाहिँ जस्तै होइन उहाँ गुरुले चाहिँ जस्तै कसरी चाहिँ आँट गर्नुभयो त यो म जसरी नै सक्सेस गर्छु अब यत्रो धामीहरूले गर्न नसकेको भनेर उहाँहरूले त सुनाउनु भयो तपाईँलाई गाउँलेहरूले होइन धेरैजना लगाइसक्यो तर कसैले सकेन भनिसक्नु तपाईँले चाहिँ अब कसरी सक्छु नै भनेर चाहिँ यसमा ऊ लागिसक्नु किनभने म जहाँ बस्छ त्यहीँ आउने भइसकेको कारणले गर्दाखेरि यसले मागेको र उसले लिएको कुरा म दिन सक्छु मेरो बन्दाखेरि गुरुले दिनुहुन्छ र सत्य देखाउनुहुन्छ भन्ने मलाई आश थियो र मेरो गुरुले पनि सत्यको बाटो देखाइदिनु भयो